कालेबुङ सचेत मञ्चको आठौँ स्थापना दिवस एवं दोस्रो सचेत नागरिक सम्मान समारोह कुमुदिनी होम्स विद्यालयमा सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कार्यक्रममा कालिम्पोङ एनजिओ नेटवर्कका अध्यक्ष निरेश मुखिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। मञ्चका अध्यक्ष भरत योगीको सभापतित्वमा मूल सचिव हेमकुमार सापकोटाले स्वागत सम्बोधन राखेका थिए। कार्यक्रममा पेदोङ कलेजका प्रभारी नवीन पौडेल, कवि डाक्टर राजेन्द्र भण्डारी, दोस्रो सचेत नागरिक सम्मान प्रापक सेबस्टिन प्रधान, समाजसेवी अनिता भूषाल, दिपेन्द्र शेर्पा, बोङ ग्राम पञ्चायत प्रधान रेजिना लेप्चा, पञ्चायत समिति सदस्यहरू, ग्राम पञ्चायत सदस्यहरू, गोर्खा गौरव संस्थान, गोर्खा दुःख निवारक सम्मेलन, हु केयर्स, होप फ्यामिली ट्रस्ट, भोलन्टेरी ब्लड डोनर्स फोरम, टारीगाउँ ग्राम सुधार समिति, देउराली मिलन क्लब, सहारा ट्रस्ट, भारतीय गोर्खा परिसङ्घ, अल सिक्किम हाइवे ट्याक्सी ड्राइभर्स एन्ड ओभर वेलफेयर एसोसिएसन लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थित रहेको थियो। कार्यकारी सदस्य सुनिल काफ्लेले सञ्चालन गरेको कार्यक्रममा समाजलाई विभिन्न माध्यमले सचेत गराउन साथै विभिन्न क्षेत्रमा सेवा कार्य गर्ने 5 सङ्घ संस्थाहरू कालिम्पोङ जिल्ला भोलन्टेरी ब्लड डोनर्स फोरम, हु केयर्स, होप फ्यामिली ट्रस्ट, टारीगाउँ ग्राम सुधार समिति, देउराली मिलन क्लबलाई प्रशस्ति पत्रसहित सम्मान जनाइएको छ। दोस्रो सचेत नागरिक सम्मान यस वर्ष पर्यटन क्षेत्रमा मानिसहरूमा सचेतना जगाउन पहल गरी कालिम्पोङमा रोजगारमुखी विभिन्न सकारात्मक पक्षलाई समाज सामु उदाहरण दिने किसिमको काम गरिए बापत सेबेस्टिन प्रधानलाई शिर शोभा दोसल्ला जातीय चिनो खुकुरी प्रशस्ति पत्र सहित सम्मान जनाइएको छ। यसैबीच मञ्चले समाज सरोकारको विषयवस्तुमाथि गरिएको काम अनि यसको विविध पक्षमा प्रमुख सल्लाहकार भुवन पी खनालले सम्बोधनको क्रममा बताएका छन्। कार्यक्रममा वक्तव्य राख्दै मुख्य अतिथि निरेश मुखियाले मञ्चको कार्यक्रममा कालिम्पोङ सचेत मञ्चको 8 स्थापना दिवस एवं दोस्रो सचेत नागरिक सम्मान प्रदान गर्ने कार्यको सराहना गरेका छन्। कालिम्पोङलाई बचाउन एनजिओ नेटवर्कले पनि विभिन्न पहलहरू गरिरहेको, त्यसैले सबैको सहयोग आवश्यक रहेको पनि बताएका छन्। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरूको पनि समावेश गरिएको थियो। सातौँ स्थापना दिवस साथै उहाँको दोस्रो नागरिक सम्मानको लागि उहाँलाई धेरै धेरै आज म बधाई दिन चाहन्छु। र उहाँहरूलाई आज साँच्चै नै मलाई धेरै खुसी लागेको थियो यहाँ आएर उहाँले जति 2017 थाल्नुभएको यो सङ्गठन, यो संस्था, यो 17 आन्दोलनको चपेटमा गएर जुन चाहिँ बाध्यता यो उहाँहरूले थाल्नुभएको, नानीहरूलाई जुन चाहिँ उहाँले थाल्नुभएको, यो सबै कुरा मलाई हाम्रो एम दाजुले पहिल्यैदेखि मलाई यो कुरा जगाएर आउनु भएको, तर आज स्पष्ट रूपमा यहाँ आज देख्नु पाउँदा मलाई धेरै खुसी लाग्यो। र आज अर्को कुरा खुसी के लाग्यो भने आज हाम्रो कालिम्पोङ सचेत मञ्च साँच्चै नै धेरै उहाँहरू सचेत हुनुहुँदो रहेछ। किन सचेत हुनुहुँदो रहेछ भने मलाई लाग्यो भने चाहिँ पक्षपात नगरी अघि उहाँको यहाँ मुख्य सल्लाहकारले भन्नुभएको केही सम्पर्कमा नरहेर पनि केही नरहेर पनि उहाँले साँचो यो कालिम्पोङमा यो निजीहरूलाई उहाँले जति सेवा पुऱ्याइरहनु भएछ, मद्दत पुऱ्याइरहनु भएछ, उहाँहरूलाई एउटा हौसला, उहाँहरूलाई एउटा प्रेरणा र उहाँहरूको एउटा उहाँहरूलाई एउटा अक्नोलेज गर्ने सेवालाई अक्नोलेज गरेर अगाडि बढाउनलाई जति तपाईँहरूले आज विभिन्न सङ्घ संस्थाहरू विशेष गरी आज यहाँ संस्थाहरू तपाईँहरूले कालिम्पोङ ब्लड डोनर फोरम हामी सबैलाई थाहै छ कति इम्पोर्टेन्ट फोरम हो भनेर है। हामीले यो बिना हामी बिमारी गर्दाखेरि हामी आफै हाम्रो साथी सन्तान बिमारी हुँदाखेरि मात्रै यो फोरमले कतिको योगदान गरिरहेछ, यो ब्लड जुटाउनु कति साह्रो रहेछ,
हामीले यो त्यसको महत्त्वलाई हामी बुझेर जान्छौँ त्यति बेला र आज कालिम्पोङ प्रबन्धन स्मरण हामी तपाईँ देख्नुभएछ हामी एनजिओ नेटवर्क कालिम्पोङमा विभिन्न क्षेत्रमा काम गरिरहेछौँ र जति आज यो संस्थाले हाम्रो नेटवर्कको विभिन्न मेम्बर अर्गनाइजेसनहरू जस्तै मुकेश मेरो प्रिय साथी एम आज यहाँ उपस्थित हुनुहुन्छ र उहाँको टिम होइन हामी सबैले चिनेको छौँ बाटो बाटोमा गएर जसलाई हामीले कहिले फर्केर नहेर्ने त्यो असहाय देशहरूलाई उहाँहरूले खानु खानुदेखि लिएर नुहाउनुदेखि लिएर सफा गर्नुदेखि लिएर उहाँहरूलाई वृद्ध जति आश्रम उहाँहरूले नमस्कार कालिम्पोङ सचेत मञ्च 2017 सालमा स्थापना भए यता हामीले लगातार रूपमा सामाजिक शैक्षिक सांस्कृतिक विविध क्षेत्रमा काम गर्दै आइरहेका छौँ। कालेबुङमा एउटा सचेत नागरिकको कर्तव्य के हुन्छ दायित्व के हुन्छ अनि सचेत भएर हामी के गर्न सक्छौँ भन्ने एउटा सोच राखेर हामीले विभिन्न प्रकारको कार्यक्रम गर्दै आइरहेका छौँ र हेर्दा हेर्दै 8 वर्ष पुरा भएछ र 8 स्थापना दिवस हामी आज पालन गरिरहेका छौँ र आज चाहिँ हामीले 5 क्लबलाई विशेष गरेर कालिम्पोङमा विशेष योगदान पुर्याइरहेका हुन त धेरै हुनुहुन्छ तथापि हामीलाई उहाँहरूको काम जुन गरिरहनु भएको छ त्यो राम्रो लाग्यो त्यही कारणले गर्दा हामीले 5 समाजलाई आज अभ्यर्थना गऱ्यौँ। त्यसमा विशेष गरेर रक्तदान जीवनदान भन्ने एउटा सोच राखेर कालिम्पोङ ब्लड डोनर फोरम ब्लड भोलिन्टियरी ब्लड डोनर फोरमले जुन काम गरिरहनु भएको छ उहाँहरूलाई हामीले अभिनन्दन गऱ्यौँ। हु केयर्स जसले धेरै सामाजिक काम गरिरहनु भएको छ उहाँहरूलाई अभिनन्दन गऱ्यौँ। हो फ्यामिली ट्रस्टले धेरै काम गरिरहेको देखिरहेको छ उहाँहरूलाई हामी अभिनन्दन गऱ्यौँ अनि समाजमा विशेष गरेर हामीले ग्राम सुधार समिति जसले लोक साहित्य संस्कृति परम्पराको लागि धेरै काम गरिरहनु भएको छ उहाँहरूलाई गऱ्यौँ अनि मिलन क्लब जसले ग्रामीण क्षेत्रमा उहाँहरूले जुन प्रकारको जागरुकता जगाउने जुन अभियान चलाउनु भएको छ त्यसको निम्ति गरेर हामीले 5 क्लबलाई चाहिँ आज हामीले कालिम्पोङ सचेत मञ्चको तर्फबाट सम्मान गऱ्यौँ र क्लबका प्रतिनिधिहरू कालिम्पोङका नागरिक समाजका प्रतिनिधिहरू विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो र आजको कार्यक्रममा र दोस्रो हामीले गत वर्षदेखि चाहिँ विशेष गरेर कालिम्पोङ सचेत नागरिक सम्मान भनेर सुरु गरेका छौँ र यसचोटि चाहिँ हामीले कालिम्पोङकै निम्ति केही गर्ने कालिम्पोङको निम्ति केही सोच्ने व्यक्ति जसले कालिम्पोङका व्यक्तिहरूलाई कालिम्पोङका मानिसहरूलाई कालिम्पोङका युवा पिँढीलाई एउटा आत्मनिर्भर बनाउने दिशामा काम गर्नुहुँदैछ जो पर्यटनका संस्थापक भनेर हामी मान्छौँ श्रीमान सेवास्टिन प्रधानज्यू जसले रेसी जस्तो एउटा बन्जर ठाउँमा एउटा उदाहरण प्रस्तुत गर्नुभयो काम गर्नुभयो। यसचोटि हामीले दोस्रो सचेत नागरिक सम्मान उहाँलाई प्रदान गरेर प्रदान गऱ्यौँ र यसचोटि चाहिँ हामीले युवाहरूलाई पनि एउटा प्रेरणा होस् जसले यो ठाउँमा केही पनि हुँदैन भनेर पलायन भएर जाँदैछन् हाम्रो ठाउँ छोडेर जाँदैछन् विभिन्न देश विदेशमा गएर काम गर्दैछन् अथवा भारतकै पनि विभिन्न महानगरहरूतिर गएर काम गरिरहेका छन् उहाँहरूलाई होइन यही ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनको निम्ति सेवासन प्रधानज्यूको जुन काम छ त्यो प्रशंसनीय छ र हामीले सम्मान गऱ्यौँ र आज हाम्रो गोर्खा दुःख निवारक सम्मेलनका प्रतिनिधिहरू विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू आजका मुख्य अतिथि एनजिओ कालिम्पोङ एनजिओ नेटवर्कका सभापति निरेश मुखियाज्यू हुनुहुन्थ्यो सबैको एउटा तत्परतामा उत्साहजनक उपस्थिति थियो। कालिम्पोङका धेरै विशिष्ट व्यक्तिहरू सङ्घ संस्थानका प्रतिनिधिहरू नागरिक समाजका प्रतिनिधिहरूको उपस्थितिमा आजको कार्यक्रम सफल हुन सक्यो र कालिम्पोङ सचेत मञ्च सधैँ छ सधैँ अग्रसर रहेर समाज हितमा काम गरिरहन्छ। कालिम्पोङ सचेत मञ्च गठन गर्नुको आवश्यक किन पर्यो र यसको लक्ष्य के थियो अलिकति 2017 सालमा हामीले विशेष गरेर त्यस्ताक डिप्राइब भएर बसिरहेका घरमा बसिरहेका पढ्न नपाएका विद्यार्थीहरूलाई चाहिँ एउटा शिक्षाको एउटा अवसर दिनुपर्छ भन्ने सोच राखेर 80 विद्यार्थीहरूलाई पढाउन सुरु गरेका थियौँ त्यति बेला घरमा बसिरहेका विद्यार्थीहरू त्यहाँबाट हाम्रो अभियानको सुरु भएको 2017 सालमा। त्यसपछि हामीले लगातार रूपमा विभिन्न सरोकार जनसरोकारका विषयहरूको उठान गर्ने सम्बन्धित निकायमा ती कुराहरू पुर्याउने यसको पहलको निम्ति चेष्टा गर्ने काम गरिरहेका छौँ। सँगसँगै हामी नागरिक भएपछि हाम्रो नागरिकको दायित्व चाहिँ के हुन्छ हामी नागरिकको कर्तव्य के हुन्छ हामी नागरिकै सचेत भएन भने केही पनि हुँदैन र नागरिक चाहिँ सचेत हुनुपर्छ भन्ने दिशामा जागरुकता जगाउने र यसको निम्ति हामीले विभिन्न प्रकारका क्रियाकलापहरू जागरुकतामूलक क्रियाकलापहरू गरिरहेका छौँ। सँगसँगै हामीले पर्यावरण संरक्षणको निम्ति शिक्षाको क्षेत्रमा पर्यावरण सचेतनाको दिशामा
चित्रकारिताको क्षेत्रमा विद्यार्थीहरूलाई अगाडि ल्याउने है विद्यार्थीहरूलाई वर्कसपहरू अर्गनाइज गर्ने यसको साथसाथै ब्लड डोनेसन क्याम्प विशेष गरेर चाहिँ जीवन बचाउनुपर्छ भन्ने एउटा सोच राखेर रक्तदान शिविरहरूको आयोजना गर्न थुप्रै काम चाहिँ यो कालेबुङ सचेत मञ्चले गर्दै आइरहेको छ।